गाइस नमस्ते सेवा हजुरहरुलाई मेरो युट्युब च्यानलमा स्वागत छ। कुलुङ मुनालाई भन्दै आज चाहिँ धेरै पछि चटपटेर पानीपुरीको मुखबाङ भिडियो ल्याउँदैछु साथीहरु। के कस्तो हुन्छ होला हेरेर साथ दिनु होला। अनि यो मेरो छोराको चाहिँ अन्डा माम अनि पानीपुरी चिप उसको चिसो, यो मेरो चिसो, यो झोल चकचक नगर न, यो पानीपुरी चटपटे। हामी चाहिँ आज चाहिँ चटपटेर पानीपुरी खै छोरा चटपटेर पानीपुरीको आमा छोराको मुखबाङ च्यालेन्ज। लु खाऊ है बेबी, मम्मा भन त, खाऊ मम खाए। लु चेस चेस खाए त साथीहरु फर्स्ट प्राइड। ल खाए त साथीहरु फर्स्ट प्राइड। तिम्रो यहाँ हो चेस गर्ने बेबी। यस्तै हुन्छ यो छोरा छोरी साथ। ननाची बस्छ न, वाउ भन, वाउ भन्न। मेरो छोरा डिस्टर्बेन्ससँग सकेन। नहलाउ न, के गर्नु छोरा? कस्तो ए गरेको, मम्मी नगर्नुहोस् भन त। ममा नगर्नुहोस्, नहल्लाउ नहल्यो के भिडियोमा राम्रो देखिँदैन नि। मुखबाङ भिडियो बनाउनु त मन लाग्छ कि मेरो छोराले नै डिस्टर्ब गर्छ के मलाई। पापा पापा ठुलो दादा बेबी छिटो खाने कि मम्मी छिटो खाने? दामी बस यार।
पिरो छैन छैन बेबी लुगा पनि चिप्छ Mama, Rosie. Mama. Cocok Nora. Alin sana ko na baby. Time'le mo अर्कोचोटि भिडियोमा ल्याउँदिन है हस् हस् भन्नु ल खाऊ खाऊ लु खाऊ खाऊ यता र उता नगर फोहोर देखिन्छ बेबी मेरो पानीपुरी चाहिँ फिनिस भयो सिमको छ सुप चाहिँ एकदम मिठो Mama, Mama đâu bạn đó? Mama, Mama, đâu? Cháu bạn đó, cháu bạn đó, baby, cháu bạn đó nè. ABCD भन्ने ल खाँदै ए भन
ए भन न एबिसिडी जेडसम्म भन्नेलाई स्वयं हस् भन न नभन्न भन न बस न के भनेको त्यस्तो राम्रो बोलाऊ मम्मी अको हेर्छु टिभी नानी मुखबाङ गरिसकेको हो कुन होइन कुन हेर्ने लड्छ है अब कुन त्यहाँ हल्लिन्छ नु है के भन्नु झोक्ली चढ एकदम डिस्टर्ब मात्रै गर्छ यार कुन हेर्ने कार्टुन अको भन त कुन अको कुन भन न यस्तो खाँदै गर्दा डिस्टर्ब गर्छ यार जहिले यस्तै हो क्या मेरो छोरा छोरी भएपछि के गरौँ भनेको कुरा पनि हुन्न अब अगाडि गएँ यत्रो खाएर यो त उप्रे जस्तो छ त गाइचो धेर भए जस्तो छ हजुर गाह्रो पर्यो यार मेरो छोरा चाहिँ अहिले पछाडि गइसकेको छ मलाई डिस्टर्ब गरेर अहिले चाहिँ पछाडि गएर खाने अरे अघि चाहिँ मैसँग बसेर खाने भन्दै थियो यस्तो छ यो धेरै भयो मलाई एकदम मात्रै भएर खानेकुराको मुखबाङ गर्नु सक्दिनँ साथीहरू खानु गाह्रो पर्यो तर पनि खाँदैछु केही छैन चटपटे चाहिँ एकदम मिठो भएको छ तर पानीपुरी चाहिँ खाइसकेँ लाग्छमा चटपटे चाहिँ अलिक खाइसक्दैन जस्तो भयो गाइजहरू माइन्ड नगर्नु होला तर खाँदैछु केही छैन कति खानु सक्छु खाँदैछु मम्मी भन न हजुर नगर न मम्मा भन त साथी भन दादा भन न हजुर मलाई डिस्टर्ब नगर्नुहोस् न ल बेबी हस् भन हजुर के भयो हेर न छोरा बुझ भयो हजुर चिसो छ त चिसो छ त ओए भाइहरू भन मलाई साह्रै डिस्टर्ब गर्यो छोरा हल्ला नगर न बेबी ठिक छ भन त चौ चौ भन म चाहिँ मेरो छोरासँग बोल्दै टाइम पास गर्दै खाँदैछु यता त्यो भन्छ कि गाह्रो भयो केही छैन
ल साथीहरू अब यति चाहिँ खाइसकिन गाइजहरू के गर्नु खाँदा खाँदै पनि भयो क्या धेरै नै थियो यत्रो प्लेटमा चटपटे हुनु भनेको धेरै नै हो ल केही छैन अब चाहिँ यति भन्दै आजको यो मेरो चटपटे र पानीपुरीको मुखबाङ भिडियो यहीँ त्यतिमै बाई बाई भन्न चाहन्छु साथीहरू बाई बाई गाइस अब फेरि अर्को भिडियोमा भेटौँला धेरै पछाडि मैले चाहिँ भिडियो बनाएको छु आज के कस्तो हुन्छ हेरेर साथ दिनु होला तर बिचमा मेरो छोराले धेरै डिस्टर्ब गरेको छ क्या बच्चाको आमा भइसकेपछि भनेको जस्तो भिडियो बनाउनै पाइन्न क्या बच्चाले डिस्टर्ब गरेर गर्छ त्यही भएर माइन्ड नगरिदिनु होला साथीहरू के जस्तो भए पनि हेरेर साथ दिनु होला बाई बाई।